र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर प्रतीत्य समुत्पादको आधार गरेर नै देशना गर्दछु। अहिले हिजो अस्तिबाट देशना हुँदै आएको सिलसिला त बिर्सिनु भएको छैन हैन? अहिले कहाँ पुगिरहेको छ? अहिले अब कुन प्रकारले निस्किने यो चक्रबाट सधैँ हिँड्ने बाटोबाट अहिले नयाँ बाटो हिँड्न परेको छ। नयाँ बाटो हिँड्दाखेरि कसरी हिँड्ने, केलाई पहिला बुझ्न पर्छ भन्ने विषयबाट जाँदैछौँ। र विशेष गरी नयाँ बाटो भन्दाखेरि कसको लागि नयाँ हो? हाम्रो लागि नयाँ बाटो। हाम्रो लागि के भएर नयाँ भयो? कहिले कुनै जन्म पनि हिँडेको थिएन र कहिले कुनै जन्म पनि नहिँडेको बाटो हुँदाखेरि सुरुमा त बाटो जान्नको लागि अलिकति अप्ठ्यारो त हुन्छ। मेसो लाग्यो भनेपछि त मेसो लागिसकेपछि त जान्न सजिलो भएर जान्छ। सुरुमा अप्ठ्यारो हुन्छ। यसमा पनि अप्ठ्यारो भएको आफ्ना नयाँ कान हुनाले हो। कान छिप्पिँदै गएपछि के हुन्छ? कान छिप्पिँदै गएपछि भनेको कान छिप्पिने भनेको घरिघरि धर्म सुने बार कान छिप्पिन्छ, घरिघरि ध्यान बसे बार समाधि छिप्पिन्छ, घरिघरि विपश्यना गरेदेखि ज्ञान छिप्पिन्छ। र कान पनि के हुनु पर्यो? कान पनि छिप्पिनु पर्यो, ध्यान पनि छिप्पिनु पर्यो, ज्ञान पनि। अहिले चाहिँ कस्तो छ? अहिले कान पनि, ध्यान पनि, ज्ञान पनि कलिलोलाई अब छिप्पिने गराउन पर्यो। र विशेष गरी अहिले यो विपश्यना भन्ने कुरा साधारण व्यक्तिको काम चाहिँ होइन, यो चाहिँ विशेष व्यक्तिको काम हो। साधारण व्यक्तिले यो मार्ग सक्दैन पनि। सक्छ? पारमी अलिकति पनि प्रभाव छैन भनेदेखि त्यो व्यक्तिलाई पारमी भागी हुन्छ। पारमीको प्रभाव भएर आएकालाई चाहिँ निर्वाण भागी पनि हुन्छ। र विशेष गरी अहिले यो प्रज्ञा मार्ग भन्ने कुरा, प्रज्ञा मार्ग भन्ने कुरा दानशील समाधि मार्ग जस्तो सजिलो चाहिँ छैन। किन? प्रज्ञा मार्ग भन्ने कुरा परमार्थ धर्मलाई जानेर परमार्थ धर्मलाई आचरण गरेर जानुपर्छ। दानशील समाधिमा प्रज्ञप्तिबाट नै जान्छ। परमार्थ धर्मलाई नजानिकन विपश्यना ज्ञान पनि हुँदैन। हुन्छ त? विपश्यना ज्ञान नभइकन निर्वाण देख्ने मार्ग ज्ञान हुँदैन। मार्ग ज्ञान हुनको लागि विपश्यना ज्ञान चाहिन्छ। विपश्यना ज्ञानको लागि पनि खण्डलाई विशेष गरी नजानिकन विपश्यना ज्ञान हुँदैन। खण्डलाई नजान्दा के हुन्छ त भन्दाखेरि म मेरो फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष हो यसरी लिएको सत्कार दृष्टि आउँछ। अनि म नित्य छ, बलियो छ, पक्को छ भनेर यसरी लिएको नित्य लिएको सत्सत दृष्टि आउँछ। मरेपछि भ्याइयो, मरेपछि उता केही पनि छैन, मरेपछि मर्यो त सक्यो भनेर लिएको उच्छेद दृष्टि। यिनी तीन प्रकारका दृष्टि भयो भने तीन प्रकारका दृष्टिका साथमा पछि लाग्ने 62 मिथ्या दृष्टिहरू छन्। मिथ्या दृष्टि भनेको गल्ती धारणा, गल्ती मार्गलाई मिथ्या दृष्टि भनिन्छ। गल्ती धारणा के हो? गल्ती धारणा सहीलाई नजानिकन गल्तीलाई गएर सही हो भनेर तानिएको दृष्टि। दृष्टि भन्ने बित्तिकै नै गल्ती धारणा के हो? गल्ती धारणा सत्कार दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि होइन। तीनटा दृष्टि अग्रसर भइदियो भने पछिबाट आउने दृष्टि चाहिँ 62 वटा मिथ्या दृष्टिहरू छन्। हो यो मिथ्या दृष्टि नहटाइकन पनि, मिथ्या दृष्टि संज्ञा ज्ञानले नहटाइकन विपश्यना ज्ञान हुन पनि सक्दैन। सक्छ त? हो यो दृष्टि पनि कहाँ हुन्छ त? कहाँ छ त भन्दा यो खण्डमा छ।
खण्डमा छ, खण्डले गर्दा दृष्टि भएको, खण्डको कारणले नै दृष्टि भएको, खण्डलाई नजान्नको कारणले नै दृष्टि भएको, खण्डलाई आफूले जान्न गल्ती भएर पनि दृष्टि भएको, खण्डमा चिन्तन गल्ती भएर पनि दृष्टि भएको, र खण्डको बारेमा गुरु गल्ती भएर पनि दृष्टि भएको, कुरो बुझ्न नसक्दा पनि दृष्टि भएको। र हो यो दृष्टि हटाउनु छ भने खण्डलाई नजाने किन चाहिँ हट्दैन। अहिले हामीले यो दृष्टि नहटेको कारणमा हामीले यो खण्डलाई पहिले सुरु यहाँ के देखिन्छ, म छ भने मेरो सँगसँगै आउँछ, म छ भने मेरो पनि आउँछ, म भएपछि फल्नु पनि आयो, सप्त प्राणी भन्ने आयो, स्त्री पुरुष भन्ने आयो। जब म मेरो फल्ने सप्त प्राणी स्त्री पुरुष हो त्यो धारणा त्यो लिँदाखेरि जुन परमार्थ असली भइएको धर्मलाई जान्न सकिएन। परमार्थ धर्मलाई प्रज्ञप्तिले छोपिदियो। केले छोपिदियो? परमार्थ धर्मलाई पछिबाट केले छोप्यो? प्रज्ञप्तिले छोपिदियो। प्रज्ञप्तिमा गएर दृष्टिले तान्यो, गल्ती धारणा भइदियो। गल्ती धारणा भइदिँदाखेरि सही ज्ञान आउन सकेन। ज्ञानको बाटो बन्द भयो। ज्ञानको बाटो बन्द भयो। बन्द भएकोले गर्दाखेरि अज्ञानको बाटो सुरु भयो। अज्ञानको बाटो, अज्ञानमा के छ भन्दा अविद्या छ भने सँगसँगै तणहा पनि छ। अज्ञानको बाटोबाट हिँड्दाखेरि अज्ञानको कारणले तणहा हुन्छ, तणहाको आधारबाट उपादान हुन्छ, कर्म हुन्छ, फेरि जन्म। फेरि जन्ममा जाने बाटो गल्तीले गर्दाखेरि जान परेको हो। सही जान्ने बित्तिकै मार्गमा टेक्यो। अहिले मार्गमा टेक्न नसकेको, मार्ग भन्ने बाटो, सही बाटोमा टेक्न नसकेको चाहिँ अहिले सही नजान्नाले। किन हो? सही नजान्नाले अहिले यो जुन परमार्थ खण्डलाई केले ढाक्यो? प्रज्ञप्तिले ढाक्यो। रूपलाई मले ढाक्यो। अहिले जो रूप खण्ड छ, रूप खण्डलाई नजान्दाखेरि, रूप खण्डलाई नजान्नको कारणले म भइदियो, फल्नु भइदियो, सत्व प्राणी भइदियो, हात भयो, खुट्टा भयो, ज्यान भयो, शरीर भयो इत्यादि। रूपलाई नजानेको कारणले हो यो प्रज्ञप्तिलाई लियो। प्रज्ञप्तिबाट मिथ्या दृष्टिहरू आयो। मिथ्या दृष्टिले गर्दा सही जान्ने ज्ञान आउन सकेन। सको त? सही जान्ने ज्ञानलाई दृष्टिले बन्द गरिदियो। दृष्टिले ज्ञानलाई बन्द गरिदिएपछि अज्ञानको ढोका खुल्यो। अज्ञानको ढोकामा यिनी सम्पूर्ण क्लेश छन्। अज्ञान भने अरू अविद्या हो। अविद्या पुबङ्गमो सब्बानी अकुशलानी समापेत्वानी। अविद्या अज्ञानता पुबङ्गमो अग्र भइदियो भने सब्बानी सम्पूर्ण अकुशलानी। अविद्या अग्रसर भइसकेपछि सम्पूर्ण अकुशल जाति चाहिँ समापेत्वानी यहीँबाट यसरी पहिला आउँछन्। अकुशल अविद्या अज्ञानकै आधारबाट अकुशल जाति सबै आउँछन्। त्यसो हुँदा यो अज्ञान किन भएको भन्दा सही नजान्नाले, दृष्टि पनि किन भएको भन्दा सही नजान्नाले। हुँदा सही जान्ने बित्तिकै दृष्टि पनि हट्छ, अज्ञान पनि। त्यसो हुँदा सही जान्नलाई चाहिँ विशेष जरुरत छ। अहिले हो यही सही जान्नको लागि पहिलाका जो पारमी भागी भएका बोधिसत्व आदि गरेका ऋषिहरू पनि उहाँहरूको मनमा हरदम प्रार्थना के हुन्थ्यो भन्दाखेरि जब मनुष्य लोकमा आइपुग्नु भयो पहिलाका पारमी भागीहरू, मनुष्य लोकमा आइपुग्नु भयो भने मनुष्य जन्म मिलिसकेपछि मनुष्यको जस्तो बस्न पर्यो कि परेन? मनुष्यलाई मनुष्य कर्तव्य छ कि छैन? मनुष्य कर्तव्यले गर्दाखेरि त्यागेर जान पनि सक्नुहुन्न। किन? कर्तव्यले बाँध्यो। कर्तव्यले अनि भगवानको शासन पनि छैन। फेरि शासन बाहिर यसरी कर्तव्यले बाँधेका ऋषिहरूको मनमा के हुन्थ्यो भन्दाखेरि मेरो मन चाहिँ त्यागपट्टि सधैँ ढल्कियोस्, त्यागी हुनेपट्टि मेरो मन सधैँ ढल्कियोस्। उहाँहरूको मनमा त्यो प्रार्थना भइरहन्थ्यो अरे। प्रार्थना भनेको बुझ्नुभयो नि? प्रार्थना भनेको छुटाउने गरिराख्नुहुन्थ्यो। म चाहिँ
चाँडै नै त्यागी हुन पा, म यो गृहस्थी जिन्दगीमा बस्ने इच्छा छैन, छिट्टै नै त्यागेर जान सक्न पा, मनमा त्यो हुन्थ्यो अरे। पाएन पुराणा सन्ता निकम्मा वीरता सदा, तस्मा निकम्मा निन्नुम हि सुदिठा दिन ओ घरे। पुराणा, पुराणा भनेको के हो? कि पुराना भनेको? पुरानो भनेको पहिलाको, अहिलेको पुरानो हुन्छ कि पहिलाको? पुरानो पहिलाका, पहिलाका भनेपछि पुराना ठिकै हो। पुराना पहिला पहिलाका सन्ता, पारमी भागी भइएका, शान्ति स्वभाव भइएका विद्वान व्यक्तिहरूको चित्त अरे। पाएन, पाएन पालीमा, संस्कृतमा प्रायण भन्छ। पाएन धेरै जसो जन्मै पछि, तपाईँ हामी जन्मै पछि, तपाईँ हामी कति जन्म भेट भएर आयो। कहिले मनुष्यमा भेट भयो, कहिले पशुमा भेट भयो, कहिले पशुमा भेट भयो होला, कहिले प्रेतमा, कहिले नरकमा, कहिले देवलोकमा। पहिलाको भेट त अहिले के भइसक्यो? अहिले त सबै बिर्सिसक्नु भयो। अहिलेको भेट अहिले हुँदैछ। अब मरेर फेरि अर्को जन्म भयो भनेदेखि कुन कुन जन्ममा कहाँ पुगिने हो? यदि प्रेत भएदेखि प्रेतमा फेरि भेट हुन नजिक भयो कि भएन? ऊ पनि प्रेत, आफू पनि प्रेत भएर भेट हुन नजिक भयो कि भएन? देवलोक भए पनि भेट हुन नजिक भयो। तमोलाई कहाँ चाहिँ भेट हुने इच्छा छ? निर्वाणमा त भेट हुन्न। निर्वाणमा एकजना भेट गर्ने भन्ने छ त? कहाँ चाहिँ भेट हुने इच्छा छ? त्यसो भेट हुने इच्छा नै, भेट हुने इच्छा छ कि छैन? त्यसो सबैको माया त्याग्न सक्नुहुन्छ? सबैको माया त्याग्न सक्नुहुन्छ? साथी सँगैको माया त्याग्न पर्यो, घर परिवारको माया त्याग्न पर्यो, छोराछोरीको माया त्याग्न पर्यो, माता पिताको माया, घरको माया त्याग्न पर्यो, सम्पत्तिको माया त्याग्न पर्यो, सुन चाँदीको माया, अनि यही शरीरको माया पनि। माया नत्यागे त फेरि भेट हुन्छ, माया नत्यागे अब भेट, अब कहिले पनि भेट गर्दिनौ भनेपछि नै के हुन पर्यो? माया त्याग्न पर्यो। अहिले ती ऋषिहरू पहिला पहिलाका सन्त, पुराणा पहिला पहिलादेखिका सन्त, पारमी भागी शान्ति स्वभाव भइएका विद्वान व्यक्तिहरूको चित्त अरे। पाएन धेरै जसो भेट भएको जन्म पछि नै अरे। एक जन्म लियो, एउटा परिवार, आफ्नो परिवार भयो, भेट गर्यो, एउटामा माया गर्यो, फेरि त्यहाँबाट मर्यो, अर्को जन्म भयो, आफ्ना परिवार फेरि के भए? अर्का भए, अर्का थरीका परिवार भए, तिनीको मायामा एकछिन तानियो, फेरि मर्यो, अर्को जन्म भयो, अर्का परिवारमा फेरि तानियो। यदि कुकुर भएदेखि कुकुरकै परिवारमा के हुन्छ? कुकुरलाई सबभन्दा माया के को लाग्छ होला? कुकुरलाई कुकुरकै माया हुन्छ नि, होइन? र किरा भए किराकै परिवार हुन्छ, पशु भए पशुकै परिवार, अहिले मनुष्य हो त मनुष्य परिवार। अनि यो परिवारमा म सधैँ बस्छु भनेर पनि र धेरै जसो जन्ममा एउटा परिवारमा जेलिएरै बस्न परेको हुन्छ अरे। परिवारमा जेलिएरै बस्न परेको हुँदाखेरि अहिले मनुष्य भयो, मनुष्य भएर जन्मेपछि मानवता कर्तव्य पनि पालन नगरी भयो त मानवता कर्तव्य पनि गर्न पर्यो। अहिले जस्तै गृहस्थी भइसकेदेखि गृहस्थी कर्तव्य पनि गर्न पर्यो कि परेन? गृहस्थी भइसकेपछि गृहस्थी कर्तव्य पनि गर्न पर्यो। हो यिनी कर्तव्यले आफूलाई बाँधेको हुँदाखेरि यो ठुलो बोझामा बस्न परिरहेको छ विद्वानहरूको चित्त। र ठुलो बोझामा बस्न परिरहेको चित्तले उहाँहरूलाई के हुन्छ भन्दा निखम्म वीरता सदा, सदा सधैँभरि जन्मेपछि नै निखम्म अरे। निखम्म भनेको त्याग्नेपट्टि, त्याग पारमीलाई निखम्म पारमी भन्छ। निखम्म भनेको त्याग्ने, के गर्नु? सम्पूर्ण
साथी सङ्गी घर परिवार जहान छोरा छोरी पत्नी पति धन सम्पत्ति सम्पूर्ण त्यागेर अछट्टे भएर बस्नेलाई निखम्म भन्छ। के भन्छ? निखम्म वीरता सदा, निखम्म त्याग्नेपट्टि नै अभिरता विशेष रुचि हो सरे। त्याग्ने मन चाहिँ हरदम भइरहेको छ अरे, त्याग्नमा मन खुसी हो, जेलिएनमा मन कहिले पनि खुसी नहो। जेलिएर बस्नमा चाहिँ कहिले पनि त्याग्नेपट्टि चाहिँ मन के होस्? कस्ता व्यक्तिमा? अहिले योगीहरूमा हो कि विद्वान व्यक्तिमा हो? योगीहरूमा पनि हो। अहिले अब जेलिएर बस्न नै इच्छा छैन अरे, सधैँ यो त्याग्नेपट्टि चाहिँ मन रमाओस्, जेलिनेपट्टि सधैँ दिगदारी मन होस्। घरलाई दिगदारी बनाओस्, धन सम्पत्ति दिगदारी भयो भने, सम्पत्तिमा दिगदारी भएको व्यक्तिले यति कमाई गर्न पा भन्ने हुन्छ? किन कमाई गर्ने इच्छा भएन? दिगदारी भएर मन त्याग्नेपट्टि गयो। अहिले योगीहरूमा पनि अहिले त्याग्नेपट्टि हो कि जेलिनेपट्टि अरे? दोस्रो पालि सोद्धाखेरि चाहिँ आवाज अलिकति मधुरो हुन्छ। र पाएन पुराण सन्ता निखम्मा वीरता सदा, तस्मा निखम्म निन्नुम हि सुदिठा दिनवो घरे। अरे घरे भनेको त जान्नु हो नि, घरे भनेको के हो? घर। पालीमा पनि घर भन्छ। घरे घर गृहस्थीमा बसेका व्यक्तिमा अरे, घरे भनेको गृहस्थी व्यक्ति, घरेउलो व्यक्ति। त्यतिखेर पहिला घरेउली व्यक्ति र बनौली व्यक्ति भनेर त्यसरी छुट्टिन्थे। बनौली व्यक्ति भनेको त जान्नु हो नि, वनमा तपस्या गरेर फलफुल खाएर आफ्नो प्राण धानेर चाहिँ तपस्या आचरण गर्ने व्यक्तिहरू पनि थिए। घरौली व्यक्ति पनि। र अहिले शुद्धिठा दिनवो घरे अरे, घरमा यो गृहस्थीमा जेलिएर बसेकोमा अरे, दिनवो, दिन भनेको जान्नु हो? दिन भनेको दुखी, दिन भनेको चाहिँ दिन रातको दिन भयो। दिन भनेको दीर्घले चाहिँ दुखी। दिन हो अरे, गृहस्थीमा दुखी जीवनमा बिताउन परेको हुन्छ अरे। कति दुखी हुन्छ भन्दाखेरि एउटा गृहस्थी जीवनमा बिताउन पर्दाखेरि एउटा घरको झमेला पहिले आयो। सर्वप्रथम आफ्नो समस्या पहिला आयो, दोस्रो परिवारको समस्या दोस्रोमा आयो। परिवार छोरा छोरी त्यो समस्या छ कि छैन? अनि ती समस्याको आधारबाट खाना लाउनको समस्या थपेर आयो। खाना लाउनको समस्यामा फेरि कमाई गर्न पर्ने समस्या फेरि थपेर आयो। अनि कमाई गर्ने समस्या भित्रबाट फेरि राजा समस्या पनि आउँछ, चोर डाकाको समस्या पनि, छर छिमेकीको समस्या पनि, समाजको समस्या पनि। हेर्नुहोस् न, धेरै समस्याको घेरामा बस्न परेको हुन्छ अरे गृहस्थीमा। धेरै प्रकारको समस्याको घेरामा अरे, पारिवारिक समस्या, आफ्नो शारीरिक समस्या, स्वास्थ्य समस्या, आफ्नो स्वास्थ्य विषयको, स्वास्थ्य ठिक भएन भने समस्या, ठिक भए पनि समस्या, परिवार भएन भने समस्या, भयो भने पनि समस्या, घर राम्रो भएन भने पनि समस्या, राम्रो भयो भने पनि फोर्नी हुन् कि भन्ने डर हुन्छ नि त। कसो हो? धन सम्पत्ति छैन भने पनि समस्या, छ भने पनि चोर्नी हुन् कि भन्ने समस्या, आएर माग्दिने हुन् कि भन्ने समस्या। हेर्नुहोस् है। अनि अहिले भएकालाई बचाउन एउटा काम, नभएकालाई खोजी गर्न एउटा काम। कतिबाट पनि सुख भन्ने छैन अरे। अहिले घरे गृहस्थीको यो समस्यालाई दिन हो दुखी भएर बस्न परेको, बिहोर्न परेकोलाई सुधिठा राम्रो गरे आफ्नै भित्री ज्ञानले देखेर अहिले चाहिँ अहिले त्यो समस्यालाई आफ्नै ज्ञानले देख्न सकेर अरे, तस्मा निखम निन्नुम हि सुधिठा दिन हो घरे। घरे गृहस्थीको यो समस्यालाई दिन हो हरदम अनेक प्रकारको यो दुखी बनाउने, यो दुःखको यो समस्यालाई अरे सुधिठा आफ्नै ज्ञानले राम्रो प्रकारले देखेर निखम्म सम्पूर्णलाई त्यागेर जाने निन्नुम हि चित्त सधैँ त्यागपट्टि ढल्किरहने अम्ही हुन पाम। विद्वानहरूको मन चाहिँ सधैँ यो चित्त चाहिँ त्याग्नेपट्टि ढल्किरहने चित्त भएको हुन पाम।
म कहिले पनि गृहस्थीमा जेलिएर अनि गृहस्थीको यो दुःखमा चुर्लुम्म डुबेर बसिरहने व्यक्ति म कहिल्यै हुन नपरोस्। सधैँ मेरो मन चाहिँ यो गृहस्थीबाट निस्केर राम्रोशील समाधि प्रज्ञा ध्यान भावना आचरण गर्ने मन चाहिँ आचरण गर्ने पट्टि चाहिँ मेरो मन हरदम ढल्किने रहोस्। यो चाहिँ विद्वानहरूको प्रार्थना, योगीहरूको प्रार्थना पनि हो न त हो। कुन चाहिँ हो? यही हो भन्दैन, यही नै हो। र अहिले विद्वानहरूको प्रार्थनामा चाहिँ त्यो हुन्छ अरे। किन भन्दा अहिलेको यो समस्याले अहिले यो जन्म मात्रै हो त भन्दा यो समस्याले जेलिएर अब खोजी गर्दाखेरि पनि क्लेश प्रमुख भएर खोजी गर्यो, क्लेशले नै त्यसलाई जम्मा गरेर राख्यो, क्लेशले नै सुरक्षा गरेर राख्यो, क्लेशले नै त्यसलाई विभाजन गर्यो। त्यही क्लेशकै आधारबाट मरेर फेरि चार अपाएको दुःख बेहोर्नु पर्यो। त्यसो हुँदाखेरि अहिले पनि दुःख समस्या, पछि पनि अपायमा फेरि समस्या दुःखै दुःख हो। यो दुःखको सागरमा पर्ने मार्ग हुँदाखेरि कहिले पनि मेरो चाहिँ यो संसारीमा गृहस्थीमा जेलिएर बस्ने चित्त चाहिँ कहिले नहो। सधैँभरि यो चित्त त्याग भावना मात्रै हो, त्याग भावना मात्रै हो। शील समाधि प्रज्ञामा अभिरुचि भएको मन होस्। यो चाहिँ विद्वानहरूको प्रार्थना। कसको प्रार्थना? तर त्यसरी प्रार्थना गरेर साँच्चै पनि पहिला पहिलाका व्यक्तिहरू घरेलु जिन्दगीमा दिगदारी भएर त्यागी भएर ऋषि भएर जंगलमा तपस्या गर्ने ध्यान भावना गर्ने थिए कि थिएनन्? गृहस्थी जिन्दगीमा दिगदारी भएर गृह त्यागी भएर जान्थे। तर भगवान उत्पत्ति नभएको समय भइदियो। भगवान उत्पत्ति नभएको समय हुँदाखेरि यो मार्ग हो निर्वाण जाने भनेर बताउने गुरु कोही पनि छैनन्, बताउने गुरु कोही पनि थिएनन्। अनि ध्यान बसे, कोही अब समाधि सिद्धि भएर समाधि मार्गमा गए, कोही वरदान माग्नेतिर पनि गए, कोही केतिर। निर्वाण भन्ने चिजलाई कसैले वरदान दिएर हुने कुरा पनि हो त? तथास्तु तपाईलाई निर्वाण मिलोस् भनेर हुन्छ? हुँदैन। र कोही अब अभिज्ञानतिर गए, त्यही अभिज्ञानबाट मृत्यु भएर ब्रह्मलोक गए। आखिरी अन्तिम ब्रह्मलोक मात्रै भयो, निर्वाण पुग्न सकेनन्। शासन नभएको बेलाका विद्वानहरू पनि त्यतिखेर उपदेश गर्ने सही गुरु पनि थिएनन्, निर्वाणको मार्ग दर्शाउने गुरु पनि थिएनन्। तापनि गृहस्थीमा मन रमाउने थिएन। सधैँभरि त्याग भावना भइरहन्थ्यो। अरे म त्यागी हुन पाऊँ, मेरो यो त्यागीपना चाहिँ कहिले पनि नमेटियोस् उहाँहरूको मनमा। मेरो यो त्यागीपना चाहिँ कहिले पनि नमेटियोस्। गृहस्थी जिन्दगीको दुःखलाई चाहिँ मैले सधैँभरि नै देख्न पाऊँ। दुःखलाई चाहिँ कसो हो? तमहरूले दुःखलाई देख्ने इच्छा छ? दुःखलाई के भन्नुहुन्छ तमहरूले? कहिले पनि देख्न नपरोस्। उहाँहरूले चाहिँ के भन्नुहुन्छ? त्यसो विद्वानले दुःखलाई देख्न पाऊँ भनेको कुरा विद्वान हुन सक्ला? विद्वानले के भन्नु अरे? दुःखलाई सुदिठा दिन हो घरे। अरे घरे गृहस्थी मामला, गृहस्थी समस्यालाई अहम मैले दिन हो, सम्पूर्ण यो दुःख मात्रै हो भन्ने विषयलाई सुदिठा राम्रो गरी देख्न पाऊँ उहाँहरूले। अब उहाँहरूले चाहिँ गृहस्थीलाई दुःख देख्न पाऊँ। अहिले अब साधारण व्यक्तिले चाहिँ गृहस्थीलाई के देखिन्छ? गृहस्थी मामलालाई के देखिन्छ? सुख देखिन्छ। एक्लै व्यापार, अलि दिनमा बिहा गर्ने इच्छा भयो, गृहस्थी गर्ने इच्छा भयो, आफूलाई भनेको बिहा गर्न पाए त आनन्दै हुन्थ्यो, ढुक्कै हुन्थ्यो भनेर त्यसमा पनि तानिन्छन् कि तानिँदैनन्? अनि बिहा पनि भयो। अब बिहा भएपछि धेरै कुरा काम कारोबारको बोझा आफ्नो टाउकामा आयो कि आएन? अनि त्यो बोझा बोक्न पर्यो। बोझा बोक्दा बोक्दै एक दुईजना छोराछोरी पनि भयो कि भएनन्? यदि छोराछोरी भएनन् भने पनि के हुन्छ? पीर हुन्छ कि हुन्न? छोराछोरी भएनन् भने पनि पीर भयो। छोराछोरी भएकामा रमाउने मन भयो कि भएन? एक दुईजना छोराछोरी भए अनि तिनको खातिर पनि चिन्ता गर्न पर्यो। अहिले त आफ्नो एउटा अभिभार मात्रै होइन, आफ्नो पनि अभिभार, पतिको या पत्नीको पनि अभिभार लिनु पर्यो,
छोराछोरीको पनि अभिभार लिन पर्यो, अनि आफूले पनि खान पर्यो, उनीहरूलाई पनि खिलाउन पर्यो, आफ्नो स्वास्थ्यलाई पनि सुरक्षा गर्न पर्यो, उनीहरूको स्वास्थ्यलाई पनि सुरक्षा गरिदिन पर्यो। अनि त्यसैबाट फैलिँदै नाति पनाति लहरो त लामो आउँछ कि आउन हो। यो लामो लहरो आएकोमा पनि लहरो धेरै झाँगेर आएको र नझाँगिकन आएको कुन रुचाउनुहुन्छ? धेरै झाँगेकोतिर जान्छ कि जान्न? अनि गृहस्थी जिन्दगीमा दिगदारी भयो? दिगदारी भयो त? त्याग्नेको त हिसाबै छैन। त्याग्नेको त गृहस्थी जिन्दगीमा जन्मन झन् जेलिएको जेलिए यिनै क्लेशले जेलिएको जेलिए। जति जेलिए पनि गृहस्थी झमेलाबाट सुख छ? एकजना बिमारी भएर 103 104 बखरा आयो राति भने पर आफू ढुक्कले निदाउन सकिएला? घरमा छोराछोरीलाई 103 104 बखरा आइरहेको छ, अब ढुक्कले निदाउने जस्तो हुन्छ? ढुक्कले निदाउन पनि सकिएन। खुसी भएर बस्न पनि त्यो बेलामा कुनै चाडपर्व खुसीले मनाउन सक्नुहुन्छ? हेर्नुहोस् है, त्यहाँबाट जलाउन थालेको। आफूले जुन कुरालाई तृष्णाले देखेको छ, माया गरिएको छ, त्यसैले आफूलाई के गरिरहेछ? जलाइरहेको छ। तर त्यो जलाएकोलाई थाहा नै छैन। त्यसको खातिर खर्च कति हुन्छ, चिन्ता कति हुन्छ, निन्द्रा कति खर्च हुन्छ, आफ्नो स्वास्थ्यलाई पनि बाधा पर्ने स्थितिमा पुग्छ, आफ्नो कामलाई पनि बाधा परेको हुन्छ। अनि त्यसैमा आफू जेलियो अलिकति आराम लाग्यो भन्ने बित्तिकै मन कस्तो भयो? खुसी भयो। आज त निकै आराम लागेको छ, मन के भयो? त्यो पहिलाको दुःख जति के भयो? बिर्स्यो। पहिलाको दुःख जति बिर्स्यो। इन्दुर हुनाले मलाई यो दुःख भएको नि भन्ने आउँछ? आएको छ? इन्दुर हुनाले मलाई यो दुःख भएको नि भन्ने आउँछ? तर उनीहरू नभएको भए त्यो दुःख थियो? उनीहरू नहुँदाखेरि उनीहरूको खातिर हुने दुःख थियो? तर उनीहरूले गर्दा दुःख भइरहेछ तापनि यिनीहरू हुनाले दुःख भएछ भन्ने आउँछ त? यस्ता त अझै थप्पे पनि हाम्रा सुप्रभास एउटै गर्भलाई शिवलीलाई 7 वर्ष 7 महिना गर्भ धारण गर्नु पर्यो। जन्माउन 7 दिन लाग्यो। कति दुःखले जन्माउन पर्यो? 7 दिन लागेर। अनि जब जन्मिसके पश्चात उहाँको न्वारानमा के हो? न्वारान भनेको थाहा छ होइन? न्वारान भनेको के हो? नाम राख्ने। न्वारान भनेको उहाँको नाम राख्ने दिनको अब नामको मङ्गल लिनको लागि उहाँलाई अब जो बालकको नाम राख्दाखेरि त्यो उसको नामबाट उसको भविष्यमा कल्याण होस् भनेर त्यसको नाम राख्नेको मङ्गल लिनलाई भनेर सङ्घहरू निमन्त्रण गरेर भोजन दान गर्दाखेरि सुप्रभासलाई सोध्नुहुन्छ, ए सुप्रभास, एउटो छोरो जन्मिँदाखेरि त यति दुःख भयो, 7 वर्ष 7 महिनासम्म गर्भमा राख्नु पर्यो, उनको पनि पूर्वको विपाक। अनि जन्म दिने बेला पनि बिमार लाएर जन्मिन 7 दिन लाग्यो। यति कष्ट भयो भने यस्ता छोरा अरू पनि जन्मिने भने तिमीलाई झन् कति कष्ट हुन्छ होला। यस्ता छोरा तिमीलाई अझै पनि आउने भने लिन्छौ भन्नु। यस्ता छोरा त अझै 7 जना आए पनि लिन्छु। दिगदारी छ? दिगदारी छ त? ती दुःख सबै बिर्स्यो। अहिले जो घर गृहस्थीबाट पनि दुःख छ कि छैन? तर त्यो दुःखलाई अविद्याले भुलाइदिइरहेको छ। सबै परिवार तन्जामन्जा हाँसे खुसीसँग र अलिअलि धन सम्पत्ति पनि राम्रो कमाइ पनि भएको छ भनेदेखि त घर नै स्वर्ग जस्तो पनि सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? दुःख देख्नुहुन्छ? अनि घरमा स्वर्ग जस्तो सम्झिसकेपछि त्यसमा तृष्णाले तानिएको हुन्छ। अविद्या अन्धकारले छोपिदिएको छ, तृष्णाले तानिएको छ। तृष्णाले तानिएकोले गर्दाखेरि छुटकारातिर मन ढल्किन्छ त? कस्तो व्यक्तिको चाहिँ छुटकारातिर ढल्किन्छ? कस्तो व्यक्तिलाई चाहिँ विद्वान व्यक्ति भन्ने? दुःख देख्ने व्यक्तिलाई। कस्तो व्यक्तिलाई? सुदिठा दिनवो घरे। कसो अरे? घरे गृहस्थी मामलालाई, गृहस्थी समस्या धेरै जेलिएकालाई दिन हो, साँच्चै दुःख रहेछ, यसबाट चाहिँ दुःख मात्रै छ भनेर चाहिँ त्यसलाई राम्रो गरी सुदिठा देख्ने व्यक्ति, जान्ने व्यक्ति,
हरदम भइरहेको दिनदिनै भइरहेको घरको समस्यालाई दुःख सम्झिरहने व्यक्ति। अहिले साँच्चै सोच्ने भने तपाईँ हामीलाई भोक लागेको सुख हो कि दुःख हो? भोक लागेर खाना खाएको पनि सुख हो कि दुःख हो? दुःख हो नि। त्यसलाई बनाउन पर्यो, पकाउन पर्यो, अनि अलि रुचि हुने जस्तो बनाउन पर्यो, अनि ल्याउन पर्यो, थालमा पस्किन पर्यो, हात उठाएर ल्याउन पर्यो, मुखलाई बनाउन पर्यो, खनाउन पर्यो, अनि दुईपट्टि दाँत जोडेर चाहिँ त्यसलाई पिस्न पर्यो, फेरि मुखमा चबाउन पर्यो, अनि त्यहाँबाट निल्न पर्यो। सजिलो छ? दुःख छ कि छैन? तर दुःख देखिन्छ? देखिँदैन। यही तृष्णाको एउटा स्वादमा लागेर त्यताको दुःख सबै बिर्स्यो। कलेजले गर्दा दुःख जति सबै के गराइदिन्छ? साँच्चैमा खान पनि सुख हो कि दुःख हो? खाइसकेर अघाउँदा पनि सुख हो कि दुःख हो? न खान सुख, न अघाउँदा सुख, न भोकाउँदा सुख। सुख भन्ने कतिखेर पनि। त्यही भएर विद्वान व्यक्तिहरूले यो शरीरको यो कसुरलाई, यो दुःखलाई, यो पारिवारिकको दुःखलाई, यो गृहस्थीको दुःखलाई हरदम देखेर चाहिँ अहम मेरो चित्तम मन चाहिँ निखममा भिरता, अरे निखममा भिरता, सधैँ त्याग्नेपट्टि चाहिँ ढल्किरहोस् अरे। त्याग्नेपट्टि ढल्कियोस्। यताको झमेलालाई, यो दुःख देखेर झमेलाको मायाबाट त्यागिनेपट्टि चित्त चाहिँ ढल्कि नै रहोस्। ढल्किरहेको चित्त हुन पाऊँ विद्वानहरूले चाहिँ हरदम यो दुःखबाट छुटकारा हुनेतिर या गृहस्थीबाट त्यागी भएर अरण्यवासी भनेको जंगलमा बस्ने तपसी भएर बस्न पाऊँ भनेर यो चित्त भइ नै रहन्थ्यो अरे विद्वानहरूको। कस्ता व्यक्तिको? यदि त्यो चित्त शासनमा, त्यो चित्त उत्पत्ति भयो भनेदेखि शासनको धेरै फाइदा उठाउन सकिँदैन, सकिन्न? अहिले यतिखेर शासन छ, विपස්සना मार्ग पनि छ, निर्वाण जाने मार्ग पनि। अहिले भगवान उत्पत्ति हुनुभएको समय, भगवानको शासन भएको समय हुँदाखेरि निर्वाणको बाटो बताउने गुरुहरू पनि यतिखेर छन् कि छैनन्? यतिखेर बाटो बताउने गुरुहरू पनि भएको बेलामा आफ्नो पनि मनुष्य जन्म भएर बुझ्न सक्ने जन्म भएर भनेको कुरो बुझ्न सक्ने जन्म भएको समय पनि छ कि छैन? अहिले भनेको कुरो बुझ्न सक्नुहुन्छ? मनुष्य सबै एकै त हुन्नन्, बुझ्न नसक्ने पनि हुन्छन्। कोही अब जन्मै बहिरा भएर जन्मेका छन् भने जति नै भगवान उत्पत्ति भएर धर्म देशना गरे भने तिनको लागि कल्याण छ? कोही अब मिथ्या दृष्टि भएर चाहिँ पुरा एकापट्टि तानिएका छन्, मिथ्या दृष्टि भएर भगवान नै उत्पत्ति भएर जति नै निर्वाणको मार्ग देखाए तापनि मिथ्या दृष्टिमा तानिएका व्यक्तिको लागि पनि कल्याण छ त? मिथ्या दृष्टिमा तानिएका व्यक्तिको लागि कल्याण छैन। भगवानको पालामा पनि भगवान उत्पत्ति भएर धर्म देशना गरिरहनु भएको छ। धर्म सुन्ने परिषद पनि धेरै बढ्दैछन्, सुन्दैछन्, बुझ्दैछन्, आचरण गर्दैछन्, कतिले आर्य ज्ञान पाए। त्यो बीचमा पनि मिथ्या दृष्टिले यिनी बुद्ध हाम्रो धर्मसँग मिल्दैन, यिनी त हाम्रा भगवान होइनन्, हाम्रा भगवान त अर्कै हुन्, बुद्ध त हाम्रा भगवान, त्यसो भन्ने पनि थिए कि थिएनन्? अहिले पनि छन्। नेपालमा कोही कोहीलाई सोध्ने भने लुम्बिनी भगवान बुद्ध जन्मेको ठाउँ जानलाई भने यति भोटेका भगवान अरे। कसका अरे? कहाँ हो त्यो? नेपालमा सबैले हो त भन्दा होइन, कसैले भोटेका भगवान अरे। कसो हो? बर्मामा भने के भन्नुहुन्छ? बर्माका नेपालीले चाहिँ भन्नुभयो भने चाहिँ भोटेका भन्नुहुन्छ, के भन्नुहुन्छ? हाम्रा चाहिँ भन्नुहुन्न। बर्माका भगवान भन्दाखेरि त्यसो कहाँ जन्मिनु भएको भन्ने भने नेपाल त भनिहाल्नुहुन्छ नि। कहाँ जन्मिनु भएको भन्ने भने त्यही भने कसका भगवान अरे? नेपालमा चाहिँ त्यस्तो हुन जान्छ। भगवानकै पालामा पनि थियो त्यो। भगवानकै पालामा पनि भगवान अब धर्म देशना गर्दै हुनुहुन्छ। धर्म सुन्ने परिषदहरू छन्, यता मिथ्या दृष्टिहरू चाहिँ यी बुद्धले हाम्रामा भएका पनि सबै ताने। उनीहरूलाई त हामी पनि गएर बुझ्ने भन्ने चाहिँ छैन, छ त? छैन। अब आफूले गरेको पनि अन्नधुन्न गरेका छन्, अन्धविश्वासले गरेका छन्।
सही ज्ञानले विश्वास गरेका पनि होइन। अन्धविश्वास के हो? अन्धविश्वास। अन्धविश्वासलाई नै हाम्रै सही हो, हामीले गरेको नै ठिक छ, हामीले गरेको नै सही हो भनेर बस्ने थिए। त्यो अन्धविश्वासका पिछे लाग्ने व्यक्ति पनि थिए। भगवान राजगृहमा भगवान परिनिर्वाण हुन्जेलसम्म पनि राजगृहका सबै छुटकारा भइसकेका थिएनन्। सबै छुटकारा भएका चाहिँ होइनन्, हो त होइनन्। र राजगृहका राजा स्वयं बिम्बिसार स्रोत बन्न ज्ञान पाए तापनि त्यहाँका मन्त्रीहरू कोही पुराण काश्यपलाई भगवान मान्ने, कोही निर्गन्थ नाटपुत्रलाई भगवान मान्ने, कोही गोशालाई भगवान मान्ने, कोही बेलाट नाटपुत्रलाई भगवान मान्ने थिए कि थिएनन्? त्यहाँका मन्त्री मध्येमा गौतम बुद्ध भगवानलाई मान्ने जीवक मात्रै थिए। त्यतिखेर बिम्बिसार स्वर्गीय भइसके पश्चात पनि त्यस्तो थियो भनेदेखि बुझ्ने व्यक्तिले बुझ्छन्, नबुझ्ने व्यक्तिले त। अनि बुझ्ने व्यक्ति पनि के हुन्छ सुन्न पर्यो, खोजी गर्न पर्यो भन्ने व्यक्तिले चाहिँ खोजी गर्छन्, बुझ्न पाउँछन्। कोही चाहिँ अब खोजी नै छैन, खोजी नै केही वास्तै छैन। आफूले पनि केही जान्दछन् त भन्दा त्यो पनि केही पनि छैन। अनि खोजी पनि छैन, अरूले गरेकोमा पनि विरोधी, अरूले गरेकोमा पनि। तपाईँ हाम्रा त्यस्ता जन्म कति बिते होला? धन्न अहिले त त्यसबाट जोगिनु भयो। अब त्यसबाट जोगिनु भयो भने अब नयाँ बाटोमा हिँड्दाखेरि कसरी हिँड्ने भन्दाखेरि खण्ड परमार्थलाई पहिला बुझ्नुपर्छ। खण्ड परमार्थमा पहिला परमार्थ भनेको शब्द बुझ्नुभयो? परमार्थ भनेको शब्द सबैले त बुझ्नु भएन होला, बुझ्नेले त बुझ्नुभयो। म एकपल्ट परमार्थलाई अलिकति बुझाइदिन्छु। भरे खण्ड परमार्थ त भनिरहेको छु, अब परमार्थलाई बुझ्नुपर्छ भनेर बाहिर पनि तपाईँहरूले भन्नुहुँदा अनि त्यो परमार्थ भन्ने के हो भन्ने भने अनि आफू पनि चुप भइयो। कोही अब अर्थ नजानेका शब्द पनि बोल्छन् कि बोल्दैनन्? कोही कोही व्यक्ति हुन्छन् आफै बोल्दैछन्, त्यही बोलिरहेकालाई त्यसो भनेको के हो भनेर सोधिदिँदाखेरि कुन्नी त्यो त मलाई पनि थाहा छैन। आफूले बोलेको वचन पनि आफूले नजानिकन बोल्ने पनि छन् कि छैनन्? त्यसमा तमोर त होइन होला नि। तमोर मध्येमा पनि कोही कोही हुनुहुन्छ यहाँ सुनेका कुरालाई भन्नुभयो, त्यसको गहिरो भाव चाहिँ बुझ्एन, गहिरो भाव चाहिँ बुझ्एन, गएर चर्चामा कुरामा कुरो चल्दा भन्नुभयो। त्यसो भनेको के हो नि भन्दा को नि त्यो त सोध्न पर्छ। त्यस्ता व्यक्ति पनि अनि त्यसलाई प्रश्न जानेर अनि भन्न थालेर भनाइ गल्ती भयो भनेदेखि अनि भगवानको बाणीलाई आफूले के गरायो? के गरायो? कोही चाहिँ जान्दिन भन्न लाज लागेर, शरम लागेर, जान्दिन भन्न पनि अलि अप्ठ्यारो लागेर अनि जानी नजानी भन्ने हुँदाखेरि सबै गल्ती गर्ने पनि हुन्छन्। र परमार्थ भनेको परम अर्थ, परमार्थ, परम अर्थ, परमार्थ। परमार्थ भनेको सही भएकोलाई परमार्थ भन्छ। सजिलै बुझ्ने गरी भन्ने भने सही भएकोलाई परमार्थ। सही भएको के हो? सही नभएकोलाई लोकमा चलन गरिएको जति प्रज्ञप्ति, सही नभएकोलाई लोकमा चलन गरेर भएको चाहिँ लोकको चलनले भएको चाहिँ प्रज्ञप्ति। लोकको चलन होस् या नहोस् उसको स्वभावमा सही भएकोलाई, सही भएकोलाई, सही भएकोलाई परमार्थ। अब यसलाई अझै उपमा दिएर बुझाउने भने तपाईँलाई अलिक सजिलो पर्छ। अहिले अब यो शरीर यसलाई के भन्यो? यसलाई के भन्यो? यसलाई हात। हात भन्यो भने गल्ती खान्छ? हात भन्यो भने गल्ती खान्छ? हात भन्यो भने गल्ती खानु, लेप भने पनि गल्ती खानु, किन लोकले चलन गरेको छ। अब हात भन्ने कुरा हो यो अम्लाला भनेको हो, यो अम्लालाई एक कुण्डा गर्दा अम्लालाई रम्छ त्यसलाई भनेको, त्यसो यो हत्केलालाई भनेको, त्यसो यो नारीलाई भनेको, नारीलाई पनि होइन, त्यसो यो ठाउँकालाई भनेको, यो कुइनालाई भनेको, यो माथिकालाई भनेको, सक्यो। हात छ? हात छ? यसलाई के भन्यो? एक एक गरी खोज्दाखेरि हात छ? त्यसो हात भन्ने त साँच्चैमा त छैन, साँच्चैमा त, तर भन्न त हात भनेको भनेन, भनाइको हात सही हो, साँच्चैको हात चाहिँ होइन। भनाइको हात त, साँच्चैको हात त, साँच्चैको हात छैन।
यसलाई अम्लो भनिन्छ यसलाई अम्लो भनिन्छ यसलाई हत्केलो भनिन्छ यसलाई नारी भनिन्छ हो एक एक गरी नाम गर्दै जाने भने हात भन्ने हरायो हराएन हात भन्ने हरायो अब यसलाई के भन्यो अरे अम्लो भन्यो अब यो नङलाई अम्लो भनेको यो छालालाई अम्लो भनेको यहाँका रौँलाई अम्लो भनेको त यहाँ हड्डीलाई अम्लो भनेको त्यसो यहाँ भएको मासुलाई चाहिँ अम्लो भनेको त्यसो यिनी नसाहरूलाई अम्लो भनेको एउटा र एउटा हड्डी जोडिने ठाउँको बिचको यो मासुलाई अम्लो भनेको सकियो अम्लो छ हात पनि हरायो त्यसो हात अम्लो के इत्यादि नाम राखेको भनेको चाहिँ यो चाहिँ सही हो कि प्रज्ञप्ति हो यो प्रज्ञप्ति हो परमार्थमा हात भन्ने छैन हात भन्ने छैन अम्लो भन्ने त्यसो हात नभए चाहिँ टाउकोलाई पनि त्यस्तै गरे हेर्ने भने टाउको पनि छ खुट्टो भन्नेलाई पनि त्यसै गरे हेरौँ त खुट्टो छ मान्छे भन्नेलाई पनि हेरौँ अब मान्छे भन्नेलाई पनि एक एक हेरौँ माथिको कपाल मान्छे हो त माथिको छाला मान्छे हो त निधार मान्छे हो आँखा कान एक एक गरी टुक्राउँदै हेर्नुहोस् त सबै शरीर मान्छे छ त्यसमा मान्छे भन्ने पनि लोकको भनाइमा मात्रै मान्छे साँच्चैमा त परमार्थमा त मान्छे पनि अच्छा पशुमा हेरौँ एउटा गाई भन्नेलाई हेरौँ एक एक गरी सिम्चे गाई हो पुच्छर गाई हो त त्यो छाला गाई हो एक एक खुट्टा चाहिँ गाई हो सम्पूर्ण शरीरलाई एक घण्टा गरेर टुक्राएर हेरौँ गाई छ गाई नभए चाहिँ भैँसी पनि त्यसो पशु भन्ने पनि मान्छे भन्ने पनि देवतालाई पनि त्यसै गरी टुक्राएर हेरौँ देवता पनि ब्रह्मालाई पनि त्यसै गरी टुक्राएर हेरौँ ब्रह्मा पनि त्यसो भए परमार्थमा चाहिँ छैन लोकको भनाइमा चाहिँ छ लोकको भनाइमा चाहिँ लोकको चलनमा भएकालाई प्रज्ञप्ति के हो लोकको चलनदेखि बाहिर भएर सही भएको स्वभावलाई चाहिँ परमार्थ सही भएकालाई चाहिँ परमार्थ अहिले यो माथिकालाई छाला भन्यो यसलाई उकाइदिएर सुकाएर कुटेर धुलो बनाऊँ छाला छ त्यसो छाला नभए चाहिँ अब त्यो मासुलाई पनि हड्डीलाई पनि नसालाई पनि सब एक एक गरी त्यसै गरौँ त आखिर छाला हड्डी नसा भन्ने पनि छ त छैन त्यो धुलोमा हेरौँ त्यसको सारो स्वभाव पनि छ कि छैन नरम स्वभाव पनि छ कि छैन त्यो धुलो एउटा अणु पनि त्यहाँ जम्ने स्वभाव पनि छ कि छैन जम्ने बग्ने स्वभाव छ कि छैन त्यसमा चिसो तातो स्वभाव छ कि छैन चिसो स्वभाव तातो स्वभाव छ कि छैन त्यसमा घुच्याड्ने अडाउने स्वभाव पनि छ कि छैन छ अहिले वैज्ञानिकले पनि हेर्ने व्यक्तिले यो अन्तिम यो पृथ्वीलाई अणु परमाणु हेर्दा हेर्दै हल्लिरहेको मात्रै देखे भन्नेमा आइसक्यो त्यो हल्लिने अरू हो कि वायु स्वभाव हो वायु स्वभाव आखिर हेर्दाखेरि त त्यहाँ त के छ भन्दा पृथ्वी आप तेज वायु हो यो पृथ्वी आप तेज वायु भने मान्छे हो पशु हो त देवता हो त अच्छा पृथ्वी आप तेज वायु हो यो चाहिँ परमार्थ यो चाहिँ के हो परमार्थ त्यसलाई धुलो बनाए पनि पृथ्वी आप तेज वायु त्यसलाई पानीमा फिट्यो भने पृथ्वी आप तेज वायु पृथ्वी आप तेज वायुदेखि अब त्यसलाई मेटाउन सकिन्छ सकिँदैन त्यसलाई धुलो बनाएर उडाइदिए फ्याँक्दियो भने पृथ्वी अब तेज वायु त सकि छैन सही भएकालाई परमार्थ सही भएकालाई लोकले चलन गरे पनि या नगरे पनि सही भइरहेको धर्मलाई परमार्थ धर्म लोकको चलनको लागि मात्रै भएको धर्मलाई चाहिँ प्रज्ञप्ति यसलाई कटोरो भन्यो च्याप्टाइदिने भने थाल भनिन्छ च्याप्टाइदिने भने के भनिन्छ थाल भनिन्छ लामो बनाइदिने भने गिलास भनिन्छ लामो बनाइदिने भने यसका प्रज्ञप्ति त जति नाम बदली गर्दै पनि हुन्छ हो यो परमार्थलाई बदली गर्न सकिन्छ हो यो परमार्थको नाम भगवानले के दिनुभयो भन्दाखेरि रूपखण्ड पृथ्वी आप तेज वायु यो अरू हो कि रूप हो किन भगवान यसलाई रूप भन्नुभएको भगवानलाई रूपम रूपम ते उच्चते कितावतानुको भन्ते रूपम ते उच्चति रूप रूप भन्ने यसरी भनिरहेका छन् भगवान यसलाई रूप किन भनेको भगवानले
रूपदीको भिक्कवै अधिवचनम अरे रूपदी यो चाहिँ नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले यसलाई रूप भनिन्छ। नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले एकेन विरोधेन रूपदी अरे शीतेन रूपदी उड्नेन रूपदी। अहिले जस्तै कि अहिले यहाँ अब तातो ठोक्यो भने के भयो? अहिले रूप भनेको नै अर्थ चाहिँ अहिले धेरैले जानेको त रूप भन्ने बित्तिकै यो आकारलाई जानिन्छ। साँच्चै रूपको अर्थ चाहिँ रूप भनेको उत्पत्ति भएको हो भन्ने अर्थ आउँछ। रूप भनेको के हो? उत्पत्ति भएको स्वभावलाई के भनिन्छ? अहिले यहाँ चिसो ठोकिएको ठोकेन? चिसो ठोक्यो। चिसो ठोकिँदाखेरि अघि भइरहेको स्वभाव के भयो? अहिले यो नठोकिँदैको स्वभाव र अहिले ठोकिँदाको स्वभाव मिल्छ? अहिले नठोकिँदैको स्वभाव एक प्रकारको थियो, अहिले ठोकिँदाको स्वभाव। त्यसो अघिको स्वभाव के भयो? किन बिग्रेको भन्दा अहिले यहाँ चिसो स्वभाव उत्पत्ति हुनाले चिसो स्वभाव। अहिले चिसो स्वभाव पनि के भयो? उत्पत्ति भयो। के भयो? हो यो उत्पत्ति भयो भनेकालाई रूप भनेको। उत्पत्ति भयो भनेकालाई के भनेको? रूप भनेको नयाँ उत्पत्ति भएको। चाहे चिसो उत्पत्ति होस् या चाहे तातो उत्पत्ति होस्, चाहे बग्ने, चाहे जम्ने, चाहे घुचाउने, चाहे अडाउने जस्तो स्वभाव उत्पत्ति भए पनि, चाहे झमझमाउने, चाहे सिल्काउने, दुख्ने, पोल्ने, चिलाउने जे उत्पत्ति भए पनि उत्पत्ति भएको भनेको अरू हो कि रूप हो? त्यसो नयाँ नयाँ उत्पत्ति भएको स्वभावलाई रूप खण्ड। के खण्ड? अहिले अब यहाँ चिसो स्वभाव उत्पत्ति भयो नि, अहिले यहाँ चिसो उत्पत्ति भयो कि भएन? अहिले यो चिसो स्वभाव साँच्चैमा छ कि लोकले चलन गरेको? चिसो स्वभाव चाहिँ साँच्चैमा छ। जुन भएको स्वभाव चाहिँ लोकको चलन हो कि साँच्चैमा छ? अहिले चिसो भएको छ कि छैन? थाहा पाइन्छ कि पाइन्न? आँखाले हेर्दाखेरि देखिन्छ त? त्यो चिसोलाई समाउँदाखेरि समाउँछु भन्दा चिसोलाई समाउन सकिन्छ? आँखाले हेर्दा पनि देख्न सकिन्छ? समाउँदा पनि छैन, हेर्दा पनि देखिन्न, छैन भनेर हुन्छ? चिसो स्वभाव उत्पत्ति भएको छ कि छैन? चिसो स्वभाव उत्पत्ति भएको अरूले भनिदिनाले मात्रै छ कि आफैले जानेर हो? आँखाले नदेखे पनि ऊ छ, समाउँदा नसमाए पनि छ। त्यो सही भएको धर्मलाई परमार्थ, सही भएको धर्मलाई। अहिले यो चिसो भन्ने नाम चाहिँ प्रज्ञप्ति। प्रज्ञप्ति त जति बदली गरे पनि हुन्छ। परमार्थलाई चाहिँ हामीले पो चिसो भनिन्छ, अरू जातिले चिसो भन्छ? अरू जातिले चिसो भन्छ त? हाम्रो शब्द हाम्रो गोर्खाली भरिको चलन चिसो। नेमाला गएर चिसो भनेर हुँदैन, साङ्ला गएर चिसो भनेर हुँदैन। त्यसो त हाम्रो लागि चिसो सही हो, तर कति तक सही हो? प्रज्ञप्तिको लागि सही हो। त्यसको परमार्थ चाहिँ स्वभाव हो। यो चिसो स्वभाव अघि थियो कि अहिले उत्पत्ति भएको? अहिले उत्पत्ति भएको भनेपछि पुरानो हो कि नयाँ हो? नयाँ उत्पत्ति भएकालाई रूप। अब चिसो उत्पत्ति हुँदाखेरि चिसोमा चिसो एक्लै हुन्छ कि त्यसमा पृथ्वी अब तेज वायु सबै मिसेको हुन्छ? अहिले यहाँ शीत तेज धातु प्रमुख भएर अरू धातु सबै सँगसँगै उत्पत्ति भएको छ। हुँदाखेरि सँगसँगै उत्पत्ति भएको तेजको समूह, रूपको समूह उत्पत्ति भएको हुँदाखेरि रूप खण्ड। के भनिन्छ? रूप खण्ड। अहिले रूप खण्डलाई बुझ्नुभयो? चिसोलाई भने चाहिँ तातोलाई पनि सोही मताई बुझ्नु, दुखेकालाई पनि त्यस्तै बुझ्नु, पोलेकालाई पनि त्यस्तै बुझ्नु, झमझमायो पनि त्यस्तै बुझ्नु, सिल्का हानेकालाई पनि त्यस्तै बुझ्नु। जे जे हुन्छ नयाँ उत्पत्ति भएको चाहिँ रूप हो। नयाँ उत्पत्ति भएको के हो? रूप खण्ड हो। यो चाहिँ रूप परमार्थ हो। चिसो भयो, दुख्यो, पोल्यो, झमझमायो, सिल्का हान्यो भन्ने चाहिँ यो चाहिँ प्रज्ञप्ति। यो चाहिँ के हो? अहिले दुख्यो भन्ने, एउटा दुख्यो भने नाम राखिदिएको चलन गरेको। जुन स्वभाव चाहिँ उसको स्वभाव छँदैछ, तर त्यसमा दुख्यो भनेर एउटा लोकको चलन मात्रै हो। लोकको चलनलाई अछट्टै हटाइदिएर स्वभावलाई
हेरिदिने भने रूपलाई जाने जग्गा जाने ल। यदि स्वभावतिर नगइकन दुख्यो, मलाई दुख्यो, कहाँ दुख्यो, ज्यान दुख्यो, खुट्टो दुख्यो, कमर दुख्यो, प्रज्ञप्तिपट्टि जाँदाखेरि परमार्थमा पुग्न सकिन्छ त? दुख्यो, हात दुख्यो, खुट्टो दुख्यो, कलाई, मलाई, कसको, मेरो भन्दाखेरि प्रज्ञप्तिले गर्दा सँगसँगै दृष्टि पनि आयो। दृष्टि आउँदाखेरि सञ्च हुने इच्छा लोभ पनि आयो कि आएन? तृष्णा आयो, उपादान आयो, सम्पूर्ण क्लेशहरू आए। हेर्नुहोस् है, चिसाबाट पनि क्लेश आउँछन्, ताताबाट पनि क्लेश आउँछन्, झमझमाउनेबाट पनि क्लेश आउँछन्, दुख्ने पोल्नेबाट पनि क्लेश आउँछन्। यिनै क्लेश। अब विपश्यना भनेको के हो भन्दा क्लेशे मारेन्तो निब्बानम गच्छति ति मग्गो। हेर्नुहोस् है, अहिले यो मार्ग भने चाहिँ क्लेशलाई मारेर अरे निर्वाणतिर गच्छति जान्छ भन्नाले त्यसलाई मार्ग भनेको। यदि क्लेशलाई मार्दैन निर्वाणपट्टि जान्न भने त्यो मार्ग होइन हो त? होइन, अरू हो कि क्लेश हो। क्लेशे मारेन्तो निब्बानम गच्छति ति मग्गो। क्लेशलाई मारेर निर्वाणतिर जान्छ भन्नाले त्यसलाई मार्ग। अब तपाईँ हामी जानुपर्ने मार्गमा होइन त? मार्गमा जाँदाखेरि मार्गले के काम गर्छ? अनि क्लेशलाई मार्छ, निर्वाणतिर जान्छ। क्लेशलाई मारेपछि अर्को जन्मतिर जान्छ त? अर्को जन्मको कारण के हो? हेर्नुहोस्, नजिकको कारण के हो? कर्म। नजिकको कारण के हो? त्यो कर्म कहाँबाट आएको? क्लेशबाट आएको। क्लेशले कर्म हुन्छ, कर्मले जन्म हुन्छ। जन्मको शरीरबाट फेरि के उब्जिन्छ? क्लेश। यदि क्लेशलाई मारेपछि कर्म हुन्छ त? क्लेशलाई मारेको ज्ञान कता जान्छ? निर्वाणतिर जान्छ। अहिले यो मार्गको विषयमा भन्नको लागि पहिला यो खण्ड परमार्थलाई नभनिकन हुँदैन। खण्ड परमार्थलाई बुझ्नुभयो भनेदेखि अहिले विपश्यना गर्ने व्यक्तिले पनि केलाई हेर्ने हो भन्दा परमार्थलाई, लोकको चलन जति सबै हटाएर सही भएकालाई हेर्ने हो। सही भएको जो त्यो चाहिँ धर्म हो। लोकको चलन जति धर्म होइन। सही भएको परमार्थ जो त्यो चाहिँ धर्म हो। परमार्थ धर्म सबै कति प्रकारका छन् भन्दा छोटकरीमा 4 प्रकारका छन्। कति प्रकारका छन् हो? त्यसलाई भन्छ परमार्थ धर्म। लोकले मान्ने धर्म त जति किसिम जे माने तापनि सही धर्म चाहिँ कतिवटा छन्? 4वटा। यसमा संस्कार धर्म 3टा, असंस्कार धर्म, संस्कार धर्म, असंस्कार धर्म। संस्कार धर्म भनेको बुझ्नुहुन्छ नि? संस्कार धर्म भने बन्ने बिग्रिने धर्म हो। संस्कार धर्म भने बन्ने बिग्रिने धर्म चाहिँ 3टा। बन्ने बिग्रिने नभइएको धर्म चाहिँ, बन्ने बिग्रिनेदेखि अलग भएको चाहिँ निर्वाण। के हो? बन्ने बिग्रिनेदेखि अलग भएको चाहिँ निर्वाण। संस्कार धर्म भनेको बन्ने बिग्रिने भइरहेको धर्म चाहिँ संस्कार धर्म हो। त्यो संस्कार धर्म के हो भन्दा चित्त, चैतसिक, रूप, यिनी चाहिँ संस्कार धर्म। निर्वाण चाहिँ असंस्कार धर्म। यिनी 4वटा परमार्थ धर्ममा चाहिँ एउटो संस्कार, संस्कारमा संस्कार धर्ममा चित्त, चैतसिक, रूप, असंस्कार धर्ममा निर्वाण गर्दा कतिवटा भए? होइन, संस्कार धर्म जति सबै यिनी लोक धर्म। निर्वाण चाहिँ लोकोत्तर धर्म। निर्वाण चाहिँ लोक धर्म हो भनेको बुझ्नुभयो भने लुज्जनो पलुज्जनो थेनो ती लोक हो। बिग्रिने भत्किने स्वभाव भएकोले गर्दा त्यसलाई लोक भनिन्छ। लोक भनेको नै अनित्य हो, बिग्रिने स्वभाव। अहिले बिग्रिने धर्म, अनित्य धर्म चाहिँ 3टा। नित्य धर्म चाहिँ निर्वाण अनित्य हो त? निर्वाण कहिले बिग्रिने छ त? अहिले बिग्रिने के छ? चित्त बिग्रिन्छ। बिग्रिन्छ भनेको अनित्य हुन्छ भनेको। बिग्रिन्छ भनेको के हो? नि भरे बिग्रिन्छ भन्दाखेरि लोकको भनाइ फल्नु त बिग्रियो नि, अब के भएर बिग्रियो, या रक्सी खायो, या अफिन खान थाल्यो, या के हुन थाल्यो, त्यसलाई भएर बिग्रियो भन्ने छ कि छैन? अहिले यहाँ भनेको बिग्रिने चाहिँ अनित्यलाई भनेको। अहिले यहाँ भनेको बिग्रिन चाहिँ के लाग्यो? अनित्य। अनित्य भन्नाले यहाँ सुन्नुहोस् है, अघि यहाँ शब्द कानमा ठोकिँदाखेरि यहाँ सुनेको मन भयो कि भएन? अहिले शब्द पनि छैन, सुनेको मन। अहिलेको सुनेको मन के भयो? हो, त्यसलाई बिग्रिन्छ भनेको, बिग्रिने धर्म। अहिले यहाँ कानमा उत्पत्ति भयो कि भएन? उत्पत्ति भएको संस्कार, बिग्रेको अनित्य। उत्पत्ति भएको
बिग्रेको हो त्यो धर्मलाई के धर्म भन्छ? संस्कार धर्म। के धर्म? संस्कार धर्म चाहिँ चित्त चैतसिक रूप, असंस्कार धर्म चाहिँ निर्वाण। जम्मै परमार्थ धर्म 4वटा। परमार्थ धर्म कतिवटा? 4वटा। तब हामी संस्कार धर्मलाई जानेर संस्कार धर्मलाई आचरण गरेर संस्कार धर्मबाट असंस्कार धर्ममा जानुपर्छ। हो त्यो संस्कार धर्मलाई आचरण गर्ने ज्ञानलाई भनेको विपश्यना ज्ञान। निर्वाण देख्ने ज्ञानलाई भनेको मार्ग ज्ञान। मार्ग ज्ञान भनेको नै क्लेशे मारेन्तो निब्बाणम गच्छति ति मग्गो। क्लेशलाई मारेर निभाएर निर्वाण जाने ज्ञानलाई चाहिँ मार्ग भनिन्छ। के भनिन्छ? हो यो मार्ग ज्ञानमा जानको लागि विपश्यना ज्ञान हुन पर्यो। विपश्यना ज्ञान हुनको लागि संस्कार धर्म जान्न पर्यो। संस्कार धर्म जान्न पर्यो। संस्कार धर्म नै यो परमार्थ धर्म हो। हात भने त यसलाई हिजो पनि हात भन्यो, आज पनि हात भन्यो, मर्ने बेलासम्म के भनिन्छ? मरेर जलाउँदा पनि यसलाई के भनिन्छ? हात भनिन्छ। जब खरानी भइसकेपछि बल्ल यो हात चाहिँ के हो? संस्कार धर्म त क्षणमै के भइरहेको छ? अहिले यसैमा भने संस्कार धर्म छ कि छैन? अहिले जन्मिँदै यत्रो हात हो त? क्षणमा बिग्रिँदै नयाँ उत्पत्ति हुँदै, बिग्रिँदै नयाँ उत्पत्ति हुँदै, बिग्रिँदै नयाँ उत्पत्ति हुँदै भइरहेको छ। अहिले यो ठाउँमा बिग्रिँदै नयाँ उत्पत्ति हुँदै भएकालाई के भनिन्छ अरे? नयाँ उत्पत्ति भएकालाई संस्कार, बिग्रेकालाई नयाँ उत्पत्ति भएकालाई बिग्रेकालाई संस्कार अनित्य। के हो? संस्कार धर्म चित्त चैतसिक रूप। अब यसमा हेर्ने भने चित्त भनेको मन, जान्ने मन चित्त भयो। चैतसिक भनेको चाहिँ वेदना चैतसिक, यता संज्ञा खण्ड चैतसिक, संस्कार चैतसिक। संस्कार चैतसिक चाहिँ सम्पूर्ण 50 प्रकारका छन् तापनि संस्कार भनेर बुझ्दिनु भयो, त्यति लामो नजाउँ। अहिले वेदना, संज्ञा, संस्कार होइन चाहिँ चैतसिक, यो चाहिँ चित्त। चित्त चैतसिक हुँदाखेरि अहिले यिनी चाहिँ के खण्ड हुन् भन्दा नाम खण्ड हुन्, मनको विभाग हुन्। यिनी के का विभाग हुन्? जान्ने मन, भोग गर्ने मन, सम्झिने मन, बनाउने मन, यिनी मनका विभाग। मनका विभाग कतिवटा? अनि रूपको विभाग एउटो रूप खण्ड, एउटो रूप नाम खण्ड जोड्दाखेरि हो नि 5वटालाई नै संस्कार धर्म। यिनी 5वटालाई के धर्म? संस्कार धर्म। अहिले अब जस्तै कि यहाँ रूपको बारेमा परमार्थ भनेको अहिले बुझ्नुभयो नि, परमार्थ रूप बुझ्नुभयो नि। विपश्यनाले हेर्ने प्रज्ञप्तिलाई होइन, परमार्थलाई, हातलाई हेर्ने होइन, खुट्टालाई हेर्ने होइन, ज्ञानलाई हेर्ने होइन, हेर्ने केलाई हो भन? परमार्थ स्वभावलाई। परमार्थ स्वभावलाई यिनी आँखाले देखिँदैन, हातले समाएर समाइन्छ त समाइदैन, आँखाले पनि देखिँदैन, हातले समाएर पनि समाइदैन। केले देख्छ भन्दा ज्ञानले। ज्ञानले थाहा पाएर देख्ने धर्मलाई समाधि प्रज्ञाले हेर्ने हो। र हो त्यो हेरेर जानेकोलाई बल्ल मार्ग भन्छ। मार्गमा आइयो भनेदेखि नै क्लेश मार्न सुरु भयो कि भएन? र त्यो मार्ग कसरी जान्ने भन्ने अहिले रूप खण्डलाई भन्यो, नाम खण्डलाई पनि भन्ने रहेको छ। र भोलि भन्दै जाउँला। समय पुरा भएकोले गर्दा आजलाई चाहिँ यतिमै समाप्त गर्दछु। र आजको पनि एक दिनभरिको दाता हुनुहुन्छ स्वर्गीय उपासक याम बहादुरलाई उद्देश्य राखेर उहाँका सपरिवार चापिन भोगौँबाट दान गर्नुभएको छ।